यतिखेर न्यू रोडमा डोजर चलिरहेको छ। न्यू रोडमा कसैको हार कसैको जित होइन, जनताको जित भएको, सबैको जित भएको, एकदम सबैले केही महसुस गरेछ अहिले। है डोजरको बालेनको डोजरले फुटपाथ बढाउनका लागि सडकको केही भागलाई खन्ने क्रम जारी राखेको छ, खनिरहेको छ। अब यहाँ बालेन शाहले मुद्दा जित्नु भएको छ, तपाईँ खुसी हुनुहुन्छ? यहाँका जनताहरू त खुसी छन् भन्ने कुरा पक्कै पनि। अनि दुःख भए त म यहाँ यति खानै नखाइकन आउँछ र म त भने त्यही त है खानै खाएन खुसी भएर। खास खुसी चाहिँ केमा लागेको? अब यो फुटपाथ बढ्दैछ भन्दाखेरि के भने, साँचो जुन सत्य हो नि, जुन हुनुपर्ने कुरा चाहिँ भयो होइन, हुनै पर्ने चिज भयो नि त सत्य, यो चाहिँ सही कुरा भयो भन्ने कुरामा खुसी भयो। सही हुनुपर्ने ठाउँमा सही भयो भन्ने कुरामा भयो। काठमाडौँ महानगरपालिकाले नयाँ सडकमा सुरु गरेको फुटपाथ विस्तारको काम निरन्तर गर्न पाउने भएको छ। महानगरपालिकाले पैदल मार्ग सुधारका लागि थालेको काम डिभिजन सडक कार्यालय काठमाडौँको हस्तक्षेपका कारण रोकिएको थियो। यसरी रोकिएको काम उच्च अदालत पाटनका न्यायाधीशद्वय ध्रुवराज नन्द र प्रकाश खरेलको संयुक्त इजलासबाट महानगरपालिकाले माग गरे बमोजिमको अन्तरिम आदेश दिएपछि काम फेरि सुरु हुने भएको छ। नयाँ सडक अर्थात् न्यू रोड क्षेत्रलाई पैदल मैत्री बनाउन महानगरपालिकाले बोलपत्र मार्फत निर्माण पक्ष छनौट गरेर गत ज्येष्ठ 11 गतेदेखि काम थालेको थियो। उक्त काममा ज्येष्ठ 12 गते डिभिजन सडक कार्यालय काठमाडौँले हस्तक्षेप गरेको थियो। त्यसपछि डिभिजन सडक कार्यालयले काम रोक्नका लागि जेठ 13 र 16 गते गरी दुईवटा पत्र पठाएको थियो। डिभिजन कार्यालयले पठाएको पत्र अनुचित भनेर जेठ 27 गते महानगरपालिकाले उच्च अदालत पाटनमा रिट दायर गरेको थियो। रिट निवेदनमा महानगरपालिकाले आफ्नो क्षेत्रभित्रको वडा नम्बर 22, 23 र 24 अन्तर्गत पर्ने न्यू रोड बजार क्षेत्रमा आर्थिक वर्ष 2080-81 बजेटबाट फुटपाथ सडक पेटी विस्तार गर्ने योजना अनुरूपको कार्य सञ्चालन गर्नका लागि अन्तरिम आदेश माग गरेको थियो। सोही माग अनुरूप असार 30 गते उच्च अदालत पाटनका न्यायाधीशद्वय ध्रुवराज नन्द र प्रकाश खरेलको संयुक्त इजलासबाट महानगरपालिकाले पाथ निर्माण कार्य निरन्तर अगाडि बढाउनका लागि अन्तरिम आदेश दिएको र त्यसपछि काम सुरु भएको छ। यतिखेर न्यू रोडमा डोजर चलिरहेको छ। डोजरले फुटपाथ बढाउनका लागि सडकको केही भागलाई खन्ने क्रम जारी राखेको छ, खनिरहेको छ। अब यहाँ न्यू रोडमा फुटपाथ जुन अहिलेको साइजमा छ त्यो साइज बढाएर दुवैतर्फ फुटपाथ बढ्ने भएको छ र फुटपाथमा अब भिडभाड कम हुने आकलन गरिएको छ। फुटपाथ साँगुरो भएकै कारण आवत जावत गर्नका लागि कठिनाई भइरहेको भनिरहँदा अब उक्त कठिनाई घट्ने र सहज रूपमा आवत जावत गर्न सक्ने वातावरण बन्ने भएको छ। नै पर्ने चिज भयो नि त सत्य, यो चाहिँ सही कुरा भयो भन्ने कुरामा खुसी भयो। सही हुनुपर्ने ठाउँमा सही भयो भन्ने कुरामा भयो। कसैलाई चाहिँ नि यसले गरेर अरूलाई दुःख भयो भने खुसी भएको होइन कि, हुनुपर्ने काम भयो। पहिला चाहिँ सडक विभागले यसरी खनेकै थियो होइन महानगरले, तर सडक विभागले आएर फेरि रातारात पुर्यो, पिच गर्यो, त्यसपछि मुद्दा पर्यो। अहिले अब मुद्दा जितेको अवस्था छ, तपाईँ खुसी हुनुहुन्छ? अब यो फुटपाथ बढ्ने भयो भने त काम सुरु भइसक्यो तर अब फेरि यसलाई चाहिँ फेरि अर्कोले पुर्नाएन भने चाहिँ बर्बाद हुन्छ, त्यो चाहिँ नआओस् फेरि। त्यसै शङ्का छ फेरि पनि सडक विभागले आएर पुर्ने लागि भने घटनाक्रम त के गर्छ भने होला कि भने डर्दैछ है, फेरि के पनि हुनसक्छ यहाँ है होइन। अहिले त भनौँ न अब कानुनी रूपमा जितिसकेको होला भएकोले नहोला कि, तर पनि यसोले हेर्दाखेरि फेरि के होला कि, तर नहोस् हामी पोजिटिभै सोचौँ न, सकारात्मक। कानुनभन्दा माथि त को हुनसक्छ र? अब कानुनले नै महानगरले जितिसकेपछि त पक्कै पनि त्यो पहिलाको घटना नघट्ला भन्ने आशा गरौँ, आशा गरौँ होइन। अब त्यस्तो नहोस् किन, नोक्सान डबल नोक्सान भइसक्यो यहाँ होइन, अब त्रिपल नोक्सान नगरौँ। अब जे छ त्यसमा खुसी हुने चाहिँ हामी सबैले प्रयास गरौँ, 22, 23, 24 जति पनि यहाँ छन् सबै खुसी हौँ। विकासको कार्यमा समयअनुसार अगाडि बढ्नुपर्छ कि,
समय अनुसार अगाडि बढ्नु पर्यो भने न्यू रोडलाई न्यू रोडै रहन्छ, न्यू रोड कहीँ पनि जान्दैन, न्यू रोडै रहन्छ। त्यो खालि परिमार्जित मात्रै भएको हो, भनेको मतलब सानो बच्चा ठुलो भएको हो, अलिकति मोटाएको हो भन्छ नि पातलो, त्यही हो। म त मै हुन् त, म अलिकति पातलो हुने मै नहुने, मैले मोटायो भने म नहुने होइन नि त। न्युरोड न्युरोडकै हुन्छ, न्युरोडलाई माया गर्ने। तर हेर्नु न, अब यो सडक त फेरि दुब्लाउने भयो नि त, होइन? त्यो त्यो कुरा पनि त छ नि, जस्तो अहिले यति सडक हुँदा त हेर्नु त जाम यस्तो छ, हामी अगाडि देखिरहेछौँ। अब यो फुटपाथ पनि आवश्यक छ, सडक पनि आवश्यक छ, अब यो दुईवटा कुरालाई चाहिँ कसरी सन्तुलन गर्ने जस्तो लाग्छ? अब यो सन्तुलन गर्ने कस्तो कुरा भने, यसमा चाहिँ खासै अब यो सानोतिर अब ठुलो ठुलो गाडी जाने त यहाँ खास आवश्यकता छैन, किनभने उताबाट न्युरोड जाँदा पनि उता जान चाहिन्छ, तर यहाँबाट जाने कहाँ हो, हामी असम हो नि त। अब यहाँ म त हुन्छ यहीँ जन्मेर हुर्किएको मान्छे, 26 वर्ष मैले यहाँ बिताएको, मेरो जन्म नै यहीँ हो। भनेपछि त यहाँबाट ठुलो गाडी कहाँ जान्छ, जान ठाउँ त कहीँ छैन नि। ठुलो गाडी आएपछि त अलिक गाह्रो हुन्छ, यो सानोतिनोलाई हामीले म्यानेज गर्न सक्छ। अब गाडीको लागि भन्दा पनि मान्छेको लागि फुटपाथ चाहिँ अझ बढी आवश्यक हो भन्ने हिसाबले यहाँ बढ्दैछ। जाम र चापको कुरा गर्नु भने यसमा पनि कुनै भिजन उहाँसँग छँदै छ होला होइन, त्यसमा उहाँ मलाई विश्वस्त छु कि केही न केही भिजन अवश्य पनि ल्याएको ल्याउनु भएको होला, या त दिमागमा छ होला, ल्याउनु हुन्छ होला। अब भन्न त सबैभन्दा हिँड्ने मान्छेले सहज हुनु पऱ्यो कि, हिँड्ने भनेको यङ बच्चा मात्रै हिँड्दैन, बुढाबुढी हिँड्छन्, कहिले काहीँ दुर्बल शारीरिक दुर्बल व्यक्तिहरू पनि हिँड्छन्। हिँड्दाखेरि धक्का हुन्छ, यस्ता उस्ता धक्का हुन्छ मान्छेहरूले, त्यसपछि फुटपाथबाट नहिँडिकन बाटोमा हिँड्न थाल्यो, त्यसपछि सानो सानो चिजले धक्का गाडीहरूले लाग्ने भए छ नि त। त्यसपछि बुझ्नु पऱ्यो उहाँहरूले भनेको, जसले चाहिँ निर्लाई चाहिँ विरोध गर्नुभएका मेरै अब 22 वर्ष भनेपछि त मैले उहाँलाई पनि चित्त दुखाउनु हुँदैन, उहाँ पनि नराम्रो व्यक्ति त होइन है, बोल्दैमा नराम्रो हुँदैन कोही पनि, उहाँलाई पनि धेरै गाली गलौज गर्ने। उहाँको कुरा चाहिँ खास के थियो, उहाँले चाहिँ के चाहनुहुन्थ्यो? तपाईँकै वडावासी हुनुहुन्छ जसले यसको विरोध गर्नुहुन्थ्यो, उहाँहरूले चाहिँ किन विरोध गर्नुभएको हो जस्तो लाग्छ? अब उहाँले चाहिँ किन विरोध गर्नु भने चाहिँ उहाँले चाहिँ के सोच्नु भयो भने, न्युरोडलाई चाहिँ नि न्युरोडको चाहिँ जुन चाहिँ छ नि रूप चेन्ज होला कि त्यही रूपमा भनेर चाहिँ उहाँले सोच्नु भएको हो कि, अब कहिलेकाहीँ किन हो खास थाहा छैन उहाँले किन, अब यो तपाईँको कुराकानी चाहिँ भएको छैन उहाँहरूसँग, हुन्छन् भएको भन्दाखेरि पनि अब त्यही हो, अब हामीले चाहिँ नि अब यो स्वरूपलाई चाहिँ चेन्ज होला, त्यस्तै यस्तो बिस्तारै बिस्तारै चाहिँ नि बिस्तारै बिस्तारै हामीहरू चाहिँ नि जुन हामी आदिवासी हामी नेवाहरू चाहिँ निलाई चाहिँ केही घातक होला कि हामी माथि नै कोही के उहाँको आशंका थियो होला, त्यो हुँदैन हेर्नु अहिलेको के भन्छ अहिलेको परिदृश्यमा त्यस्तो हुँदैन। हामी सबै 77 जिल्ला हामी 4-4-36 वर्ण सम्पूर्ण नेपाली जात भएर यो हो होइन, हामीलाई चाहिँ हामी नेवा जातिलाई नै यहाँबाट चाहिँ थपाउँला, हामी नेवा जातिकालाई नै हाम्रो नेवा जातिको कुनै चाहिँ अस्तित्व मेटाउँला भन्ने शङ्का हो कि, त्यस्तो हुँदैन होइन। अब यो राजनीतिकरण भयो भन्ने कुराहरू पनि छ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले राम्रो राम्रो काम गर्दै गर्दाखेरि जनताहरू खुसी हुनेछन् र भोलि पनि मेयर बालेन शाहलाई महानगरभन्दा पनि माथि उठेर अझ देशको प्रधानमन्त्री नै कार्यकारी राष्ट्रपतिसम्मकै अपेक्षा गर्ने जनताहरूको यो जुन आशा छ, त्यस कारणले गर्दाखेरि पनि बालेन शाहलाई चाहिँ सफल हुन नदिनका लागि पनि खेल खेलेका हुन् कि भन्ने आशंका पनि छ भन्छन्। राष्ट्रपति पनि हुन पाइन्छ, म पनि पाइन्छ, भाइहरू पनि पाइन्छ, अहिले यस्तो चाहिँ गणतान्त्रिक चाहिँ त्यसमा चाहिँ यो बन्नु पाइन्छ, त्यो त पाइन्छ नि, सक्षम व्यक्ति त गइहाल्छ, म पनि सक्षम छैन, म पनि गइन्छ, यो त कुरा गर्नु नै, यो जस्तो सोच छ भने यो सोच गर्नु किन नपाउनु, सक्षम छ भने अवश्य पनि होइन अवश्य पनि जान पाइन्छ र हामीले पनि सपोर्ट गर्छन् विकास गर्छ। अब यो न्यु रोड लगायतका यी क्षेत्रहरूमा चाहिँ नो भेहिकल जोन बनाउने भन्ने पनि कुरा चलिरहेको छ। एउटा अर्को थप्छु है हजुरको कुरालाई काटेँ, जुन चाहिँ नि यो छ नि, यो डर छ नि, हामी स्थानीयहरूको एउटा सानो डर छ नि कि, तर एउटा कुरा के भन्छ भने मेयर साहब यहीँ जन्मेको हो नरदेवीमा होइन, बाल काले नै नरदेवीमा यो हुर्केबलमा उहाँको चाहिँ नि जुन चाहिँ नि माया छ नि छ कि हामीप्रति पनि, हाम्रो जातीयताप्रति हामी नेपाली युवाहरूप्रति पनि उहाँको विशेष छ, उहाँले 8 वर्ष उहाँ 10-8 वर्ष हुँदाखेरि नै मैले यो हेर्दा हेर्दा नै जुन चाहिँ मैले काठमाडौँ महानगरपालिका बनाउँछु भने उहाँको आगो थियो भने चाहिँ है मैले भनेपछि त्यही किसिमले उहाँले जानुभएको हो, उहाँबाट हामीलाई कुनै खतरा छैन। अनि बाँकी रह्यो के हुनुहुन्छ यो नो भेकल जोनको कुरा होइन, नो भेकल जोन गर्दाखेरि चाहिँ अलिकति सहज हुँदैन कि जस्तो लाग्छ मेरो आफ्नै, म त्यति लेभल लिएर सोच्दिनँ, तर मेयरजीको मेयर साहबको केही न केही भिजन अवश्य हुन्छन् होला होइन, ठुलो गाडी आउने त यहाँ कुरै छैन, सानो सानोलाई चाहिँ नि व्यापारमा अलिकति नहोस्, नो भेकल जोनै चाहिँ नि नगर्दा पनि हुन्छ कि है, मलाई त त्यस्तो लाग्छ नि है,
व्यापारीहरूलाई अप्ठ्यारो पर्ला कि त्यो पनि विचार गरिदिनु पर्यो मानवहरूले भनेर। हस् यहाँलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद। बनाउने हुनुपर्छ म जहाँसम्म लाग्छ। अब जति पनि अब बनाउनु पर्ने हुन्छ विकासको क्रमहरूमा होइन, त्यही भएको कारणले विनाश भन्ने बनाउने सबैलाई समन्वय गरेर स्थानीय प्रतिनिधि सबैलाई सहयोग गरेर बनाउनु पर्ने हुन्छ। हस् धन्यवाद नमस्कार। अब यहाँ न्यू रोडमा फुटपाथ जुन अहिलेको साइजमा छ त्यो साइज बढाएर दुवैतर्फ फुटपाथ बढ्ने भएको छ र फुटपाथमा अब भिडभाड कम हुने आकलन गरिएको छ। फुटपाथ साँगुरो भएकै कारण आवत जावत गर्नका लागि कठिनाई भइरहेको भनिरहँदा अब उक्त कठिनाई घट्ने र सहज रूपमा आवत जावत गर्न सक्ने वातावरण बन्ने भएको छ। यो जित कसको त त्यसो भने यो जित कसको बालेनको हो यो अन्त हैन।